एकदमै सजिलो मेकानो हो. यसको लागि हामीलाई चाहिन्छ स्ट्र र तार. हामीलाई तार चाहिँ स्लिभ भएको चाहिँदछ र अब हामी तार लिन्छौँ र तारलाई पाँच चोटी बङ्गाउँछौँ र अब हामी तारलाई काट्दछौँ र अब हामी तारलाई चाहिँ लास्टको स्लिभभित्र घुसाउँछौँ र हामी चाहिँ तिन पत्ते फुल बनाउँदछौँ. यो चाहिँ तिन पत्ते जोड हो र हामी धेरै यस्तो जोड बनाउनेछौँ र अब हामी स्ट्रलाई चाहिँ त्यसकै हाराहारीको लम्बाइमा काट्नेछौँ र अब हामी स्ट्र घुसाउनेछौँ र यसलाई हामीले राइट एङ्गल, अप्टुस एङ्गल र अक्युट एङ्गल बनाउनेछौँ. अब हामी तिनवटा स्ट्र र तिनवटा जोडले चाहिँ हामी एकदमै राम्रो इक्विलेटर ट्राइङ्गल बनाउनेछौँ र यो त्रिभुजको चाहिँ तिनटै एङ्गल 60 डिग्रीको हुँदछ. अब हामी चारवटा लिनेछौँ र त्यस्तै गरी स्क्वायर बनाउनेछौँ. अब हामी अझै एउटा स्ट्र एड गर्नेछौँ र त्यसलाई हामी पेन्टागन बनाउनेछौँ र अब छवटा स्ट्र र तिनवटा जोडसँग चाहिँ हामीले चाहिँ अब एकदम राम्रो टेट्राहेड्रन बनाउन सक्दछौँ. टेट्रा भनेको चार, हेड्रन्स भनेको चाहिँ त्रिभुजले बनेको हो. अब चाहिँ एउटा फिगर बन्छ जुन चाहिँ चारवटा त्रिभुजले बनेको हुँदछ जसको नाम चाहिँ टेट्राहेड्रन हो. त्रिभुज एकदमै शक्तिशाली फिगर भएको हुनाले यो पनि एकदमै शक्तिशाली छ. टेट्राहेड्रन यता छ. अब चाहिँ हामी स्ट्रको सट्टा पेनको रिफिल चलाउन सक्दछौँ जुन चाहिँ पारदर्शी हुँदछ जसले गर्दाखेरि चाहिँ जोड पनि एकदमै राम्ररी देखियोस्. यो चाहिँ प्रिज्म हो जुन चाहिँ छवटा जोडले बनिएको छ र नौवटा स्ट्रले वा रिफिलले बनिएको हुन्छ र अब चारको जोडले हामीले चाहिँ एउटा राम्रो पिरामिड र क्युब बनाउन सक्दछौँ र अब हामीले यो बनाएपछि हामीले यसलाई एकै ठाउँमा राखेर रा घर बनाउन सक्दछौँ. घर मात्र होइन विभिन्न प्रकारको स्ट्रक्चरहरू बनाउन त सक्दछौँ. यहाँ चाहिँ डोडेकाहेड्रन छ जुन चाहिँ पाँचवटा पोलिगनबाट बनेको हुँदछ.